हरिः ओम। ओम नमो भगवते वासुदेवाय। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। वन्दे वन्दारुमन्दारं बृन्दावन विनोदिनं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। जय बोलूं पुरुषोत्तम भगवान को जय। आज पनि हजुरहरु समक्ष पुरुषोत्तम मास महात्म्य कथा लिएर आउने क्रममा आजको नयाँ अध्याय 10 भित्रका दिव्य पावन कथा लिएर म टिका पौडेल उपस्थित भएको छु। देश परदेश जहाँ रहे तापनि पुरुषोत्तम मास महात्म्य यो आध्यात्मिक कथा प्रवचनमा अवगाहन गर्नुहुने हजुरहरू सम्पूर्णमा मेरो सभक्ति नमन छ। हजुरहरूमा जुन आस्था रहेको छ, जुन प्रेम रहेको छ र हजुरहरूले जुन हामीलाई हौसला दिनुभएको छ, माया गर्नुभएको छ, हजुरहरूले कतिखेर भिडियो आउँछ भनेर प्रतीक्षा गरेर बस्नुहुन्छ, हजुरहरूमा जुन भक्ति छ यो भक्तिलाई म नमन गर्दछु। प्यारो भक्त भागवतहरू धेरैले शेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद छ। भगवान पुरुषोत्तमका आशीर्वाद मिलोस्, हजुरहरूको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। प्यारो भक्त भागवतहरू, हिजो हजुरहरूले कथा श्रवण गर्नुभयो जो द्रौपदी जी पूर्व जन्ममा मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। प्यारो भक्त भागवतहरू, मेधावी ऋषिको मृत्यु भइसकेपछि त्यही आश्रममा रहिरहेकी थिइन्। त त्यो समयमा दुर्वासा मुनि आउनु भएको छ। भगवान श्री कृष्णले 5 पाण्डव लगायत युधिष्ठिर अर्जुन लगायत 5 पाण्डव सबैलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। तपाईहरूले दुःख प्राप्त गरिराख्नु भएको छ, तर दुःखमाथि पनि अझ दुःख थपिरहेको छ। पुरुषोत्तम महिना त्यतिकै बितो, त्यो पनि तपाईहरुलाई ख्याल भएन। एउटा दुःखको कारण यो हो भने अर्को दुःखको कारण द्रौपदीजीको पूर्व जन्मको यहाँ कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, जो मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो द्रौपदीजी, उहाँ आफ्ना पिताको मृत्यु पछाडि त्यही आश्रममा रहँदै गर्दा दुर्वासा मुनिको आगमन भइसकेपछि दुर्वासा मुनिलाई आफूले दुःख निवेदन गर्नुभएको छ। हे ऋषीश्वर, साधु सन्तको त दर्शन मात्रले पनि सम्पूर्ण शोकहरू नष्ट हुन्छ। हे प्रभु, हजुरले मेरो उद्धार गरिदिनुहुन्छ कि हुन्न? हजुरले उद्धार गरिदिनुहोस् भनेर यस्ता प्रकारले बिन्ती गरिसकेपछि दुर्वासा मुनिले अब सोच्न लाग्नु भएको छ। नारद मुनिले अगाडि गएर श्री नारायणसँग प्रश्न गर्नुहुन्छ। किम विचार्य बृहद्धामा परम कोपनो मुनिः अब्रवीत ऋषि कन्यां ताम तन्मे ब्रोहि तपोनिधे। नारद मुनिले प्रश्न गर्नुहुन्छ, हे तपोनिधे, हे नारायण, त्यस्ता महान तेजस्वी अत्यन्त क्रोधी जो मुनि दुर्वासा हुनुहुन्थ्यो,
दुर्वासाले के कुरो विचार गर्नुभयो त? ती बालाको ती कन्याको दुःख निवारणका लागि कस्तो विचार गर्नुभयो? के उपाय निकाल्नुभयो? के विचार गरेर ती ऋषि कन्यालाई ती मुनिले भन्नुभयो, दुर्वासा मुनिले त्यो कुरो बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो भगवान श्री हरि नारायणसँग। सुतजी पनि यो कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनुहुन्छ। त्यहाँ भेला भएका असिद्ध नाम गरिएका जो ऋषि ब्राह्मणहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे ब्राह्मण हो, नारद मुनिको यो वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने ती दुर्वासाको गुह्य गुप्त वचन बदरीपति नारायणले भन्न थाल्नुभयो। के भन्नुभयो त? के वचन भन्नुभयो? नारदस्य वचन श्रुत्वा प्रोवाच बदरीपतिः दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृत द्विजाः। सबैलाई हित हुने कुरा यहाँनिर दुर्वासा मुनिले भन्दै हुनुहुन्छ अथवा भन्नुहुन्छ। के भन्नुहुन्छ? नारायणले भन्नुहुन्छ अगाडि गएर, शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधाभितनया दुःख मपने तुम कृपालुना। श्री नारायणले भन्नुभयो कसलाई? नारदजीलाई। तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नका लागि कृपालु दुर्वासा मुनिले जो भन्नुभएको थियो त्यो त म भन्छु नै, तर सुन्दाखेरि भक्तिपूर्वक ध्यानपूर्वक सुन्नु र पुरा सुन्नु पर्दछ। कुनै पनि कथा हामीले सुन्दाखेरि अलिकति मात्रै सुन्नु हुँदैन, कथा सुन्दा पुरा सुन्नु पर्दछ। यहाँनिर भन्दै हुनुहुन्छ। अब के भन्नुहुन्छ दुर्वासा मुनिले? श्रेणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितम्। दुर्वासा मुनिले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्त भन्दा पनि गुप्त, अत्यन्तै गुप्त उपाय म तिमीलाई बताउँछु। मैले त्यो उपाय पत्ता लगाएँ नि देवी, म त्यो उपाय बताउँछु। यो उपाय जस तसलाई कसैलाई पनि बताउन योग्य चाहिँ छैन। फेरि जसले भक्तिभाव राख्छ, श्रद्धा राख्छ, उनीहरूलाई यो उपाय बताउनु पर्दछ। तर कसैलाई बताउनका लागि योग्य यो त्यस्तो चाहिँ नभए तापनि भनेको योग्य तिम्रो कुनै पनि दुःख शान्त गर्नका लागि हो, तर जस्तो पाए त्यस्तैलाई चाहिँ सुनाउनु हुँदैन है भनेर भन्नुभयो। तैपनि म तिमीलाई चाहिँ भन्दैछु, किनभने तिमीले साह्रै दुःख पाएछौ। हे देवी, तिम्रा लागि त मैले विचार गरेको छु, चिन्ता नगर। न विस्तरम कथिष्यामि समासेन ब्रवीमि ते। यहाँ भन्नुहुन्छ म विस्तार पूर्वक तिमीलाई बताउँछु। हे सुभागे, हे भाग्यमानी कुमारी, यो महिना भन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। अब आउँदैछ पुरुषोत्तम महिना। हे देवी, तिम्रो दुःख नाश गर्नेवाला महिना आउँदैछ। त्यसमा महिनैभरि तीर्थमा नुहाउनु, तिमीले के गर्नु? कुनै पनि तीर्थमा जानु अनि स्नान गर्नु। महिनाभरि तीर्थमा भएन भने पनि घरमै पनि स्नान गर्न सकिन्छ। प्यारोभक्त भागवतहरू आत्तिनु चाहिँ पर्दैन। फेरि यसो भन्दै गर्दाखेरि हामीले स्नान गर्दाखेरि भगवान पुरुषोत्तमको नाम सम्झेर स्नान गरियो भने त्यो स्नानले अधिकाधिक हाम्रो पुण्यमा वृद्धि हुन्छ, पाप नाश हुन्छ। यहाँ ऋषि भन्नुहुन्छ त्यसमा महिनैभरि तीर्थमा नुहाउने मनुष्यको भ्रूण भनेको गर्भ हत्या जस्तो पाप पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि महिनामा 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै अर्को महिना छैन। 12 महिनाहरू भन्दा पनि यो उत्कृष्ट महिना रहेको छ। अरू सबै महिना पक्ष अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कलाको भाग, यानि कि 16औं कला भनेको 16औं भाग बराबर पनि पुण्यदायी छैनन्। त्यस्तो पुण्यदायी महिना हो पुरुषोत्तम महिना भनेको। सर्वे मासास तथा पक्षाः सर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं। त्यस्तो प्रकारको यो पुरुषोत्तम महिना रहेको छ। परम पद प्राप्तिका लागि कहिएका समस्त साधनहरू र वेदले कहिएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन्। यसरी यहाँ बताउनुहुन्छ। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत् सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी।
12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो पुण्य फल मिल्दछ नि, द्वादशाब्द सहस्राणी गङ्गा स्नानै नै फलम, यानि कि गङ्गा स्नान 12 वर्षसम्म गर्दाखेरि पनि जुन फल प्राप्त गर्न सकिँदैन त्यो फल पुरुषोत्तम मासमा प्राप्त गर्न सकिन्छ। सिंह राशिमा बृहस्पति भएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जता सुकैको पनि तीर्थमा एकैपल्ट मात्रै भए पनि राम्रो तरिकाले पुरुषोत्तम भगवानलाई सम्झेर स्नान मात्र गर्नाले पनि अवश्य त्यो फल प्राप्ति हुन्छ। सकृत सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी, यसरी ऋषिले भनिदिनु भयो। प्यारा भक्त भागवतहरू, हामीले जहाँ कहीँको नदीमा पनि गएर स्नान गर्न सक्दछौँ, यानि कि हामी गङ्गामा नै जानुपर्छ, नारायणीमा नै जानुपर्छ भन्ने पनि हुँदैन, त्रिशुलीमै जानुपर्छ भन्ने पनि हुँदैन। जहाँसुकै बग्दै गरेको नदीमा सफा नदी चाहिँ हुन पर्यो, फेरि फोहोरमा चाहिँ हुँदैन। सफा नदीमा गएर हामीले स्नान गर्ने भएन भने हामीले कुनै पनि ठुल्ठुला नदी तीर्थ आदिबाट जल ल्याएका छौँ भने आफूले नुहाउने भाँडामा त्यो जल मिसाएर आफूले स्नान गर्ने। श्री कृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन्, अर्थात् चिताएका कुराहरू पुग्छन्। ल हेर्नुहोस् कस्तो राम्रो कुरा यहाँ राखिएको छ। भगवान पुरुषोत्तमको आराधनाले, भगवान पुरुषोत्तमको स्मरणले यो पुरुषोत्तम महिनामा व्यक्तिहरूले चिताएका कुराहरू पुरा गर्दछन्, यसरी बताइएको छ। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, अर्थात् त्यो पुरुषोत्तम मासमा व्रत गर। त्यही यो पुरुषोत्तम महिनाको महिमा रहेको छ। अब तेस्रो महिनामा आइरहेको छ आइरहेको पुरुषोत्तम महिना, मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गर्नेछु। मैले पनि के गर्नेछु, जस्तै प्रकारले भए पनि पुरुषोत्तमको आराधना गर्नेछु, तिमीले पनि गर। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अमरेश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्या नामको शक्ति छोडिदिएको, अर्थात् हानेको थिएँ। कुनै एउटा राजा, अमरेश राजालाई, यहाँ भन्नुहुन्छ है कसले, दुर्वासा मुनिले। हजुरहरूले कथा सुन्नुभएको छ, दुर्वासा मुनिले के गर्नुभएको थियो, अमरेश राजालाई कृत्य उत्पन्न गराएर शक्ति छोडिदिनु भएको थियो मार्नका लागि। तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेरै ममा, यानि कि मेरा उप प्रयोग गरिदिनु भएको थियो। यानि कि मैले राजालाई मार्नका लागि कृत्य उत्पन्न गराएँ, तर राजाको रक्षाका लागि श्रीहरिले मलाई नि सुदर्शन चक्र पठाइदिनु भयो मार्नका लागि। तर मैले अघि गरेका पुरुषोत्तम महिनाका व्रतका प्रभावले नै त्यो चक्र, यानि कि त्यो चक्रलाई मैले समन गर्न सकेको थिएँ, त्यसलाई मैले लुम्रुक्क पारेको थिएँ। ल हेर्नुहोस्, यसरी चाहिँ दुर्वासा मुनिले भन्दै हुनुहुन्छ, त्यो चक्रको शक्ति थाम्न सक्ने म त्यतिखेर बनेको थिएँ। मैले पुरुषोत्तम महिनाको आराधना गरेका कारणले गर्दा त्यो शक्तिले मैले त्यो चक्र चाहिँ रोक्न पुगेँ, अथवा त्यो चक्रले मलाई केही गर्न सकेन, यसको मतलब। प्यारा भक्त भागवतहरू, त्यहाँ हजुरहरूले कथा त सुन्नुभएको थियो। दुर्वासा मुनिलाई खेदाएको थियो, चक्रले खेदाएको थियो। उहाँले भगवान ब्रह्माजीको शरणमा जानुभयो, भगवान शिवजीको शरणमा जानुभयो, अन्तिममा जसको चक्र हो त्यहीँ जानु भनेर भगवान उनै महादेवले भनिदिइसकेपछि उनै भगवान श्री नारायणका शरणमा दुर्वासा मुनि जानुभएको थियो। नारायणले पनि भनिदिनु भएको थियो, मेरो भक्त भन्दा शक्तिशाली अरू कोही पनि हुन सक्दैन, त्यसैले भक्तको आराधना गर्नुहोस् भनेर पठाइदिनु भएको थियो। आएर फेरि अमरेश राजाको शरणमा दुर्वासा मुनि पर्नु भएको थियो। तर त्यो समयमा पुरुषोत्तम महिनाको आराधना मैले गरेको थिइनँ भने त्यो चक्रले मलाई त्यतिखेरै डराउँथ्यो, भन्नुको मतलब यो हो। तर मैले आराधना गरेका कारणले गर्दा म घुमी मात्रै राखेँ, चक्रले मलाई खेदाई मात्रै राख्यो र अन्तिममा फर्कियो चक्र। हे सुन्दरी बालिका, तिनै
लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यो चक्र पनि मेरा उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो त्यो समयमा। अरे के भएर यस्तो भयो त, ममा के छ त त्यस्तो शक्ति भनेर भन्दा भरे त मैले के गरेको रहेछु, पुरुषोत्तम महिनाको आराधना गरेको रहेछु। तस्मात् भजस्व सुभगे श्रीमन्तम पुरुषोत्तमम इति कृत्वा मुनि शार्दूलो वीरराम मुने सुताम। त्यसकारण हे सुभगे, भाग्यमानी, हे बालिका, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। हे बालिके, यति कुरो मेधावी मुनिकी छोरीलाई कसले भन्नुभयो? दुर्वासा मुनिले भन्नुभयो। र यति भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लाग्नुभयो। यसरी यहाँनिर बताइयो प्यारा भक्त भागवत 8औं अध्यायको 16औं श्लोकमा श्रीकृष्णले भन्दै हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू, दुर्वासो वचनम श्रुत्वा बाला मूढधिया वदत भाविना प्रेरिता राजन नसूया प्रेरिता सती। हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावी यानि कि होनहारले धकेलिएकी जो असूया रिसले मुन्ट्याइएकी छँदी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित भइन्। त्यो समयमा क्रोधित हुँदै मुनि श्रेष्ठ दुर्वासालाई भन्दी भइन्। बालिकाले भनिन्, हे ब्रह्मन, हे मुनि, न मह्यं रोचते ब्रह्मन यदुक्तम भवता मुने। हे मुनि, तपाईले जो भन्नुभयो त्यो मलाई मन परेन है। लाग्नुहोस् है, त्यो मलाई मन परेन। तपाईले पुरुषोत्तम मासको आराधना गर्नु भन्नुभयो, यो मलाई ठिक लागेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल दिन नसक्ने भए त? यो पुरुषोत्तम महिना चाहिँ कहाँबाट आयो त? कसरी कार्तिक महिनालाई तपाईँ कम सानो बताउनुहुन्छ? कार्तिक महिनाको महत्त्व पनि धेरै ठुलो छ त। त्यो कुरो तपाईँले कसरी भन्नुभयो? सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरा पुर्याउँदैनन् त? वैशाख महिनाको पनि महत्त्व छ के? त्यसको तपाईँले महत्त्व बुझ्नु भएन? हेर्नुहोस्, यी कुमारीले त्यो समयमा यसरी दुर्वासा मुनिलाई थर्काइन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, दुर्वासा मुनिले उपाय त बताइदिनु भएको थियो, तर यी बालिकालाई मन परेन। भक्तवत्सल भगवानको जय होस्। विनाशकाले विपरीत बुद्धि भनिन्छ, विनाशकाल आएपछि बुद्धि विपरीत हुन्छ। हेर्नुहोस्, हो वैशाख महिनाको पनि महत्त्व छ। हजुरहरूले महात्म्य सुन्नु भएको छ। कार्तिक महिनाको पनि महात्म्य सुन्नु भएको छ। माघ महिनाको पनि महात्म्य सुन्नु भएको छ। ती महिनाहरूले पनि व्यक्तिहरूलाई निश्चित फल प्रदान गर्दछन्, तर त्योभन्दा पनि श्रेष्ठ भनेर पुरुषोत्तम मासलाई बताइदिनु भयो दुर्वासा मुनिले। अब यी कन्यालाई मन परेन। हेर्नुहोस् है, कन्याले भनिन्, के तिनीहरूले चाहिँ फल दिँदैनन् त? सेवा गरिएका सदाशिव आदि देवताहरूले पनि के केही फल दिँदैनन्? तपाईँ के भन्दै हुनुहुन्छ यो? सदाशिवादयो देवा फलदः किं न सेवितः। के भगवान शिवजीले पनि फल दिनुहुन्न? तपाईँ के भन्दै हुनुहुन्छ? श्रावण महिनामा भगवान शिवजीको आराधना गर्दा पनि फल पाइँदैन? यो मलाई मन परेन तपाईँले भनेको कुरो। अथवा भुवि मार्तण्डो देवः प्रत्यक्ष दर्शनः सकिं न दाता कामानं देवी च जगदम्बिका। अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिनेवाला हुनुहुन्न? प्रत्यक्ष देवता हुनुहुन्छ त सूर्य, उहाँले के फल दिनुहुन्न? अर्थात् चाहेका कुरोको उहाँ दाता हुनुहुन्न? हे ऋषि, हजुरले के भन्दै हुनुहुन्छ यो? के जगदम्बिका देवीले भक्तको कानमा चाहिँ कामना चाहिँ पुरा गरिदिनुहुन्न? देवीले पनि त भक्तको इच्छा पुरा गरिदिनुहुन्छ। तपाईँले त कसैले पनि चाहिँ फल दिनुहुन्न, दिँदैनन् भनेर भन्नुहुन्छ। के भन्नुभएको यो? उल्टै हप्काइन्। हेर्नुहोस् है, सकिम न दाता कामानम देवी च जगदम्बिका। अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न? व्यतिपाद आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर यानि कि छोडेर पुरुषोत्तम मासको प्रशंसाको बखान्दा के तपाईँलाई लाज लाग्दैन? हेर्नुहोस् है, क्रोधका खानी दुर्वासा ऋषिलाई उल्टै यी बालिकाले थर्काइन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित भएको महिना हो यो पुरुषोत्तम महिना। यसलाई त मलमास भनेर भन्दछन् त व्यक्तिहरूले। के भन्दै हुन्छ तपाईँ? सम्पूर्ण महिनाहरूबाट उब्रिएको यो त मल हो भनेर भन्दछन् त सबैले। तपाईँले यसैलाई शुभ भनेर भन्दै हुनुहुन्छ? हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ भन्नुहुन्छ? सङ्क्रान्ति नभएको महिना पनि श्रेष्ठ हुन्छ? त्यो हुन सक्दैन। के यो महिना कसरी उत्तम श्रेष्ठ हो? कसले यसलाई उत्तम बनायो?
तपाईँले के भन्दै हुनुहुन्छ? सारा दुःखहरूबाट पार लगाउने। तपाईँले यी महिनाहरूको बारेमा बखान उल्टो गर्नुभयो। यो त अत्यन्तै मलिन हुनाले सबै शुभकर्ममा निन्दित छ त यो चाहिँ मलमास त। तपाईँले के भन्दै हुनुहुन्छ? सारा दुःखहरूबाट पार लगाउने श्रेष्ठ श्रीहरिलाई म मान्दछु, म जान्दछु, उहाँले पार लगाउनुहुन्छ। तर यी पुरुषोत्तम भनेको हो। हे भूदेव, हे पृथ्वीका देवता, दिन रात श्रीहरिलाई नै चिन्तना गरिरहने मती जानकीका पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई शक्तिशाली देख्दिन। म त भगवान श्री राम मान्छु, भगवान श्री हरि नारायण मान्छु, भगवान श्री सामसदा शिवजी मान्छु। यी देवताहरू मात्रै म शक्तिशाली मान्दछु। शङ्कर मान्छु, पार्वतीका पति शङ्कर बरु, तर मैले अरूलाई मान्दिनँ। ल हेर्नुहोस् है, यी देवीले यसरी भनिन्, हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को केही पनि ठुलो देवता मलाई लाग्दैन। मैले त उहाँहरूलाई नै इष्ट मान्छु। यहाँ उनले ककालाई भनिन्? श्रीहरि हुने नारायणलाई, जानकीका पति श्रीरामलाई, अनि शङ्कर भगवान शङ्करलाई, शिवजीलाई म मान्दछु। अरूलाई म मान्नेवाला छैन। उहाँहरू नै मेरा लागि ठुला हुनुहुन्छ। अरूले जेसुकै भनोस्। ल हेर्नुहोस् है, अब यहाँनिर यी देवीले यसरी भनिन्, जसले मेरो दुःख नासिदिन्छ, यी सबैलाई छाडेर हे मुनि कसरी तपाईँले त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? तपाईँले भनेको कुरै मैले मान्नुपर्छ भन्ने छ र? एवं मुक्तिम विप्रपुत्र्याः श्रुत्वा स क्रोधनो मुनिः जाज्वल्यमानो वपुषा क्रोध संरक्तलोचनः। ती ब्राह्मण पुत्रीको यस्तो उक्ति कथन सुनेर ती क्रोधी मुनि क्रोधले राता राता आँखा भएका हुँदा भए प्यारा भक्त भागवतहरू दुर्वासा मुनि अब अत्यन्त रिसाउनु भयो। आफूले दुःख गरी गरी उपाय निकालेर बताइदिनु, उल्टै मलाई नि गाली खाने। जसलाई राम्रो गर्न खोजो उसैले फेरि उल्टै मलाई नराम्रो गर्ने। एकदम रिसाउनु भएछ प्यारा भक्त भागवतहरू दुर्वासा मुनि। ल हेर्नुहोस्, आँखा राता राता बनाउनु भयो। शरीरले जाज्वल्यमान भयङ्कर डरलाग्दा हुँदा भए त्यो समयमा शरीर पनि डरलाग्दो हुँदो भयो। दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी यो बालिका हो, आफ्नो हित अहित पनि कति पनि जान्दै जान्दिन यो भन् ठानेर उस मित्र पुत्रीलाई सरापेनन्। हेर्नुहोस् है, ती ऋषिले दुर्वासाले मेधावी ऋषिलाई मित्र मान्नु हुँदो रहेछ। यी मेरा चाहिँ मित्रका छोरी हो, अब यसले बुद्धि पुर्याइन होला, मलाई अब जे पातै भनी उल्टै मलाई चाहिँ नराम्रो भनेर भनी, ल ठिकै छ, म सराप चाहिँ दिन्न। सराप्न चाहिँ सराप्नु भएन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानि नसक्नुको छ भने यो थोरै बुद्धि भएका यी स्त्रीले, यो चाहिँ बालिकाले यसले के जान्दथे? पुरुष मन्द बुद्धि भएका ती पुरुषहरूले के जान्दछन्? र अझ विशेष गरेर कुमारीहरूले, यी बालिकाहरूले के जानुन्? दुर्वासा मुनिले क्रोधलाई नियन्त्रण गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। बाबु आमा नभएकीले दुःखरूपी भुतभुतेमा भुटिएकी यानि पिल्सिएकी यो कुमारी बालिका बिचारी अत्यन्त कठोर मेरो शरापलाई कसरी सहन सक्ली? मैले शराप दिएँ भने पनि यसले सहन सक्दिन, त्यसैले मैले यसलाई किन शराप दिनु? यस्ता प्रकारको सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हाल्नु भयो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है, दुर्वासा मुनिले पनि त्यो क्रोधलाई नियन्त्रण गर्नुभयो। अब दुर्वासा मुनिले क्रोधलाई सम्हालिसकेपछि के भयो त? अनि स्वस्थ शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई फेरि भन्नुभएको छ प्यारा भक्त भागवतहरू। के भन्नुभयो त? अहो बाले नमे कोपो मित्र जे त्वयि कसन यत ते मनसी निर्भाग्य यथा रुचि तथा कुरु। दुर्वासाले भन्नुभयो, अरे बच्ची, मित्र की छोरी हौ तिमी, तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रो भाग्य नै रहेनछ, मलाई थाहा भइसक्यो। तिम्रो मनमा जे गर्न इच्छा छ त्यही गर, आफ्नो इच्छा अनुसार, आफ्नो रुचि अनुसारको गर है। ल मैले भनेको मान्दिनौ भने आफ्नै इच्छा अनुसार गर। हे बालिका, हे बच्ची, अर्को एउटा कुरो सुन। तिम्रो म केही भविष्य बताउँदैछु, त्यो कुरो भने तिमीले सुन। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ नि,
पुरुषोत्तम महिना भनेको के हो, त्यसलाई मैले नमानेर के हुन्छ, पुरुषोत्तम महिनामा खान नहुने कुरा खाएर के हुन्छ भनेर तिमीले भन्यौ नि, त्यसको अनादर गर्यौ, त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा अवश्य पनि मिल्नेछ। त्यसमाथि तिमीले चिन्ता नगर। किनभने तिमीले पुरुषोत्तम महिनालाई मानेनौ भने यो जन्ममा अथवा अर्को जन्ममा भए पनि तिमीले यसको फल पाउँछौ। ल हेर्नुहोस् है, यति भन्नुभयो दुर्वासा मुनिले। यति भनेर अब म नर नारायणको आश्रममा जान्छु। हे भिरु, हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिन, तिम्रो कल्याण होस्, तिम्रो उद्धार होस् भन्नकै खातिर म यहाँ आएको थिएँ। यतिखेर बालकै हुनाले, बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरो तिमीले कुनै पनि जानेनौ। हे देवी, हे बालिका, तिमीले केही पनि जानेनौ। अशुभ होस् अथवा शुभ होस् हुने कुरालाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छोड्दैन। मेरो समय बेकार नबितोस्। लौ म जान्छु, तिमीलाई यहाँ सम्झाएर कुनै फाइदा रहेनछ। ल हेर्नुहोस् है, कोही व्यक्तिलाई सम्झाउँदाखेरि फाइदा हुँदैन भने त्यहाँ सम्झाएर बेकार हुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, ऋषिले भन्नुभयो लौ म जान्छु, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस्। अशुभम वा अशुभम भावी शक्यते लङ्घितुं कथम, म सक्दिनँ, म हिँडे। श्रीकृष्ण भन्नुहुन्छ इत्युदीर्य जगामासु तामसस तापसो मुनिः तत्क्षणं निष्प्रभासाभूत् पुरुषोत्तम हेलया। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, हे पाँच पाण्डवहरू, हे अर्जुन, हे युधिष्ठिर, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्तै त्यहाँबाट हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा व्यवस्था गरेकीले त्यो कन्या निन्याउरी हुँदै भई उसको तेज बिस्तारै घट्दै गयो। ल हेर्नुहोस् है, त्यसरी पुरुषोत्तम महिनाको हेला गर्ने बित्तिकै उसको शरीरमा भएको तेज हराउँदै गयो। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरी कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्याद्वारा आराधना गर्दछु। अब म के गर्छु, भगवान् शिवजीको आराधना गर्छु। पक्कै पनि भगवान् शिवजीले मेरो पुकार सुनिदिनु हुनेछ। ल हेर्नुहोस्, यहाँ ती बालिकाले यस्तो विचार गरिन्। विमृश्य सुचिरं कालं तत काल फलदं शिवम् आराधया यामी देवेशम तपसा पार्वती पति, म पार्वती पति शिवजीको आराधना गर्छु अब। किनभने देवादिदेव महादेव त उहाँ नै हुनुहुन्छ, सबैलाई वरदान दिने त उहाँ नै हुनुहुन्छ, सबैको रक्षा गर्ने उहाँ नै हुनुहुन्छ, सृष्टि स्थिति संहारकर्ता उहाँ नै हुनुहुन्छ र छिटो प्रसन्न हुनेवाला पनि उहाँ हुनुहुन्छ। म उहाँको आराधना गर्दछु। ल हेर्नुहोस् है, पुरुषोत्तम मास लागेको छ। अब चाहिँ पुरुषोत्तम मासको आज आराधना गरिनन् उनले। ल हेर्नुहोस्, यहाँनिर भगवान् भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे राजन, ती मेधावी ऋषिकी छोरीले मनले यस्तो निश्चय अठोट गरेर आफ्नै आश्रममा नै रहेर भगवान् शङ्करको कठोर तपस्या गर्न लागिन्। प्यारो भक्त भागवत, पुरुषोत्तम महिनाको सम्मान गरेर शङ्कर भगवानको आराधना गरेको भए फल पाउँथिन् फेरि यिनले। हामीले यसरी बुझ्नु पर्दछ। तर एकको अनादर गरेर एकको आदर गर्नु यो सर्वथा नराम्रो हो। प्यारो भक्त भागवतहरू, भगवान् शङ्करको हेला गरेर पुरुषोत्तमको मात्रै आराधना गर्नु पनि यो राम्रो होइन, पुरुषोत्तमको हेला गरेर शङ्कर भगवानको मात्र आराधना गर्नु पनि यो राम्रो होइन। दुवैपट्टिबाट फल पाइँदैन। तर यिनले के गरिन्, पुरुषोत्तम भनेको चाहिँ यो केही पनि होइन होला, यो मल त हो, सबैले विकार हो भनेर भन्दछन्। शङ्कर भगवानको आराधना गर्छु नि भनेर पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको चाहिँ आराधना नगरी शङ्करको मात्रै आराधना गरिन्। अब यिनको हालत के हुन्छ, कस्तो यिनले फल पाउँछन् कि पाउँदिनन्? सुतजीले भन्नुभयो, तब हे ऋषीश्वर, हे ब्राह्मणहरू, अब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी जो आर्यले आफ्नै आश्रममा रहेर यहाँनिर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवा गर्न थालिन। अब आराधना थालिन। अब हेर्नुहोस् है, भगवान् शङ्करको आराधना गर्न लागेकी छिन्। यहाँनिर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम शिवाय नमः यस्ता मन्त्रहरू जप्दै अब त्यो समयमा भगवान् शङ्करको आराधना गरिन्। तर पुरुषोत्तमलाई मानिनन्। प्यार भक्त भागवतहरू,
यहाँ सौनक आदि 88,000 ऋषिका माझमा सुतजीले भन्दै हुनुहुन्छ। अनि यही कथा उनी भगवान श्री हरि नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ। अनि भगवान श्री कृष्णले तपाईहरुले दुःखमाथि दुःख खेप्नुको कारण यही हो भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। किनभने द्रौपदी जी नै पूर्व जन्ममा मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। पूर्व जन्ममा द्रौपदीले गरेको चाहिँ एउटा गल्ती र यही जन्ममा तपाईहरुले गरेको अर्को गल्ती, यो दुईटै गल्तीका कारणले गर्दा आज दुःख त अलिअलि सबैलाई पर्ने हो, तर यो दुःखमाथि महादुःख तपाईहरुलाई यसरी परेको हो भन्दै भगवानले सम्झाउँदै हुनुहुन्छ भनेसम्मका कथा आज हजुरहरु समक्षमा वर्णन गरियो। अब यहाँबाट उताको कथा भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। बिहान 5 देखि 5:30 को बीचमा हजुरहरूले प्रतीक्षारत रहनुहोला। जय श्री हरि।